सो अब चाहिँ गाइस हामी मन्दिर पनि आइसकेको छौँ अनि त्यसपछि लिने कुरा होइन, मलाई त्यति मै खान मन लाग्यो भनेर बाबुले यहाँ हेर न पुरै दाम्लो बाँधे जस्तो गरेर नमस्ते, वेलकम ब्याक टु माइ न्यू भिडियो। आई होप सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ हाम्रो के हो रे दाइ, एनिभर्सरीको धेरै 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 शुभकामना। ह्याप्पी एनिभर्सरी। एनिभर्सरीको धेरै धेरै शुभकामना। आज चाहिँ अब एकदमै स्पेसल डे ज्वाइँ र बहिनीको, त्यही नै हो। म चाहिँ अलिक छिटो उठेर नि होला, मलाई कस्तो त्यो निन्द्रले पनि ढिलो राखेको। हामी खास आज 6 बजे उठेको थियौँ गाइस, अनि उहाँले चाहिँ अलिक ढिलो गरिदिनु भयो। मैले अहिले फेरि होइन होइन, सायद अहिले पनि मुख धुनु भएको छैन होला। होइन, मुख सुध धोएर टक्कै रेडी भएरै बसेको। अब मन्दिर जाने बेला त कहाँ, अब अलिकति हुनु पऱ्यो नि बोजू भने। तर पनि ठिक छ, केही छैन। अब हामी चाहिँ जाँदैछौँ अनि हाम्रो बिहे गरेको दिन पनि पानी परेको थियो, पानी परेछ। मैले त एकदमै धेरै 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 खुसी लागिरहेको छ। आज बिहे गरे पनि 1 वर्ष भयो मलाई चाहिँ, के अरे मलाई चाहिँ अस्ति भर्खर जस्तो लाग्छ, 1 वर्ष बितिसकेछ आज। एकदमै मेरो छोरी ज्वाइँको जिन्दगी खुसी होस् सधैँभरि, के अरे शिखर चुम्बो सधैँभरि राम्रो होस्, अघि बढ्नु र सधैँभरि खुसी हुनु। मैले भनेको कुरा सुन्दै अनि के अरे राम्रो होस् सधैँभरि, सधैँभरि राम्रो खुसी देख्न पाऊ, एकदमै राम्रो होस्। जे होस्, जिन्दगीमा एउटा हात दिँदाखेरि चाहिँ हामीले जुन दुईजनाको साथ र एकदम माया जुन बसोस् भन्ने थियो, त्यो चाहिँ बस्यो। एकदमै खुसी लाग्यो, दुईजनाले एकदमै एकअर्कालाई साथ दिइरहेछन्, दुईजनाले एकअर्कालाई हौसला दिइरहेछन्, त्यही नै ठुलो कुरो। सबैभन्दा सानोलाई मेरो कुरा सुनेर झ्यालाहरू त्यो हिन्दीकै हेर्नु, मनको कुरा भनिदिनु ल। होइन, जिन्दगी एकदमै राम्रो चलिरहेको छ, अझै राम्रो चल्छ। जिन्दगीमा अझै पनि सफलताले शिखर छु, म सधैँ अघि बढ्नुपर्छ। अब के भन्छ अरे कुनै कुराहरू, मेरो चाहिँ मुख छुच्छ नि त लक्ष्मी पनि, मम्मी हामीसँग छुच्चो भयो अरे। ज्वाइँ र लक्ष्मीको एकदमै साथ देखेर एकदमै ह्याप्पी खुसी हुन्छु म। उनीहरू दुईजना खुसी भयो भनेकै मेरो खुसी हो भन्छ। म नि त्यही नै हो, नितु पनि त्यही नै हो, हामी फ्यामिली सबै त्यही नै हो। मम्मीको दुई चार शब्द सुनेर चाहिँ एकदम खुसी लाग्यो। अब उहाँको चाहिँ सुन्न चाहन्छु म, होइन उहाँ भन्दा पनि पहिले हेर्छु। के भनिरहेको थियौ नि त, भन्नाले म चाहिँ कस्तो छु भने एकदम छुच्चो छु के, मम्मी र मेरो मान्छे बोल्ने बानी हो। अनि अब हुन्छ नि त मान्छेको सोच हुन्छ, बिहे गरेपछि नि यस्तै बोल्छु कि बोल्दिने भन्ने हुन्छ नि त। अनि हाम्रो बानी चाहिँ कस्तो छ भने पर्सनलमा चाहिँ हामी दुईजना बेस्ट फ्रेन्ड जस्तो हुने, किनकि मेरो बेस्ट फ्रेन्ड छैन नि त, हामी बेस्ट फ्रेन्ड जस्तो नै भएर बोल्छौँ नि। साथी पनि त्यस्तो छैन नि त मेरो, अनि साथी भन्यो नि जे भन्यो नि उहाँले हुन्छ। अनि बाहिर बाहिर चाहिँ हस्बेन्ड जस्तो भए पनि भित्र चाहिँ हामी बेस्ट फ्रेन्ड भएर बोल्ने भएर होला। मलाई चाहिँ त्यस्तो छुचो बोल्ने, जे बोल्छु त्यही नै बोल्छु, अनि जस्तरी सन्तोषसँग बोल्छु नि हो, सेमले त्यही हो। त्यही भएर मलाई चाहिँ केही फरकै पाएको छैन, मैले चाहिँ त्यही हो, सपोर्टिभ चाहिँ एकदमै हुनुहुन्छ। थ्याङ्क यू सो मच। बेस्ट फ्रेन्ड कस्तै लाग्छ? ल अब चाहिँ लागौँ है, ल अब चाहिँ जानुपर्छ, अब चाहिँ जानुपर्छ। ए अँ त्यही भन्नु भयो एनिभर्सरी दुवैजनालाई, अनि सधैँ अब यो 1 वर्ष जसरी बित्योस् बित्यो, दुःख सुख अब आउने दिनहरू चाहिँ सुखमा बितोस्, अनि अब सम्बन्धमा जति बाधा आए पनि कहिले साथ नछुटोस्।
स्टेटस लेख्दा पनि मलाई त्यो एउटा इमोसनल म्युजिक सुन्छु नि त्यही अनुसार लेखायो हो कि फेरि मलाई आउँदैन कि यतिकै लेख्छु हाम्रो प्रतीक्षाको त एक शब्द पनि निस्केन अब पछि अझै बढी बोलेर पानी अझै भिलो पर्छ अनि अहिले सन्तोष त गाडीमा पत्ता त तल सबै मेहन्दी पनि लगाइदिनु मम्मीकोमा पो भिना जो मन पर्यो कि के मन पर्यो भने गएको थियौँ के अरे त्यो हामी गएको ए साली ए साली भन्नु नि साली मन पर्यो गाउनु नि त भनेको बहिनी बन्न दिएन रक्षाबन्धन भ्याइदिँदा नि अझै पिर छैन अनि सन्तोष चाहिँ यहाँ अगाडि छ अनि मम्मीले चाहिँ पुरै कराएको कराएको हालेको के सन्तोषले त्यो तल कोतारियो भनेर हालेको उतारियो भनेर हालेको के सन्तोष एउटा गीत गाऊ न तँलाई अलि राम्रो कुन लाग्छ कुन गाउने गीत बजाइदिनु न किन गीत गाउनु पर्छ कपीलाई तपाईँकोमा ज्वाइँ हो कि भाइ हो भाइ गीतमा मिलाइदिएको इट्टु भनेर हुन्छ त अहिले सन्तोष त गाडीमा पत्ता त तल सबै सन्तोषी मेहन्दी पनि लगाइदिनु यहाँ सामान किन्न आएको छौँ अनि सामान पनि लिइसकेको छौँ है यो के अरे
पूजाको सामान के कपालको लागि अनि यो त अनि आगो ए छत्री तपाईँ बनिदियो अरे पहिला पहिला पानी पर्दा चाहिँ कोही पनि थिएन मलाई छाता ओढाउनु मान्छे अर्को एउटा लगाइदिन्छु क्या अब हेर एउटा हेर न त्यो सिम्पल छ तिमीलाई झप्प मन न यो लाउ न त ल यो मालालाई यो गोली जस्तै रहेछ नि त फेरि गोली जस्तै रहेछ क्या तर यो राम्रो होला त्यहाँ तिमीले हुन्न कस्तो लाग्यो तिमीलाई ल यही लिदिन न त मिलाएर दिनु भएको छ कि त्यस्तो नि लाउँछन् लाउनु त लाउँछन् सो अब चाहिँ गाइस हामी मन्दिर पनि आइसकेको छौँ अनि त्यसपछि हिँड्न दुईजना मलाई भिजाएर हिँड्ने चप्पल ए चप्पल हुन फेरि कस्तो मान्छे हुन् कि दुईजना त ए लास्ट स्वार्थी रहेछन् भाइ अनि लक्ष्मी यहीँ होइन तिमी मन्दिर मतलब तपाईँ पनि यहीँ आउनुहुन्थ्यो है यहाँ पनि हो यो आज पनि घुम्नु सबै सुरुदेखि भित्रै गरेर गर्ने हो र ल ठिकै छ ल ल आउनु बुढाबुढी चाहिँ एकअर्कालाई चाहिँ एकअर्कालाई उसलाई मात्रै चाहिँ सिन्दुर लगाइदिएको थिएँ मैले उसले मलाई लगाइदियो भने त फेरि म पनि के भन्छु मलाई थाहा थिएन अनि यो देख्नु सक्नु चाहिँ यो सिन्दुर चाहिँ यो एक वर्ष भयो कि ठ्याक्कै लिएको आजकै दिन किनेको थिएँ मतलब आजकै दिन यो लगाएको थिएँ है र अब कति वर्षसम्म हुन्छ हेरौँ होइन तिनपटक है फोन आछ यार यो त मलाई भिजाइदियो कि हजुरको त भयो कल लगाइदिनु है खबर कति लामो भएर खबर काटे हेर अब काट्ने यस्तो गाह्रो हुनु जाडो भयो
पैसा नदिनु त हो हाम्रो धुप बाल्ने बेला भएको छ। उठेर ध्याइदिनु सन्तोष कालत मम्मी त उठ्दै जानु हेर्छ काम नभएको मान्छे त भित्र गएर बस्यौँ किन बाहिर बाहिर देखाउँदै हिँड्नु पर्छ दुःख सल्किन्छ नि आनेको गर्नुहोस् तपाईँहरू हजुर। यो अब हामीले चाहिँ लगभग लगभग सबै पूजा उजा सकिसक्यो आउनु न यार दाइले उता अड मेरो ठाउँमा म केही पनि नखाएको बसेको छु फेरि मजा होइन झिकन नरिपल झिकन ल होइन हुन्छ सामान चढाइदै हुन्छ ल राम्रो होस् आज एनिभर्सरीको दिन बर्थडे गरेको पनि एक वर्ष भयो राम्रो होस् सधैँ धेरै खुसी रहनु राम्रो होस् अनि जे मैले सिकाएको त्यही पुगो के अरे सधैँभरि अगाडि बढ्नु सोचेको काम जहिले पनि पुरा होस् अधुरो नहोस् अनि मेरो छोरी प्यारी गोठे छोरीलाई पनि त्यही नै भन्न चाहन्छु कहिले पनि अधुरो नहोस् आजको काम जे मैले चिताएको त्यही पुगोस् कहिले पनि यो काम पुगेन भनेर पशु कहिले पनि नहोस् सधैँभरि अघि बढ्नु सबैको सतर्क अगाडि अगाडि बढेर अझै राम्रोसँग हिँड्नु ठुटीको काण्ड आइसकेको छन्। सोचेको कुराहरू एकदम पुरा होस् कहिले अधुरो नहोस् अझै पनि अगाडि बढ्नु राम्रो यहाँ थियो कि खास पैसा होइन हो कि होइन होइन टोक्रीमा अघि तपाईँले एउटा कुरा थाहा छुट्टीमा एकचोटि के भएको थियो नि हजुर टिका त मेरो आज निधार भयो दसैँमा जस्तै भयो दक्षिणा पाउनु भएन नि त त्यो भएर अनि लक्ष्मी भाइले त दक्षिणा दिनुभयो त दिदीलाई टिका लगाएर खोइ गोजीबाटै निकालेर दिन्छ है त्यो मम्मीलाई दिने होला अहिले दाइ कस्तो लगाइरह गरिदिनु ह्याप्पी रक्षाबन्धन होइन कि यो भगवान्को ह्याप्पी रक्षाबन्धन भन्दै बाँधिन्न नानी ल ल ल ल सिन्दुर हाल्दैछु मेरी जाने तिमी मेरो देउरानी हौ कि के बोलिरह होला नि मेरा भाइ तु बाबु नानले मेरो छाला मात्र गालो भयो तिम्रो ल
मेरै बुढाको गोरु छाती माथा हेर बहिनी दिनु ल छाती माथा हेर भन्नु है ल म त माथा मार्न पुगिन न नि ल ल क्यामेरा गरिदिनु लिने कुरा होइन मलाई त्यति नै खान मन लाग्यो भनेर गाडी घर कुर्छु फर्काएर आउँछ है तिमी धेरै खाउ म थोरै खान्छु कति मोटो मोटाउनु भएछ मैले उल्टोमा लाएछु ल हेर्नु मैले यहाँ कसरी लाइदिन्छु कस्तो राम्रो लाइदिउँ सबैलाई यस्तो गर नि तिमीले गर्ने आउने बाबुले यहाँ हेर न पुरै दाम्लो बाँधे जस्तो गरेर बाँधिदिनु दुईजनाको नन्द भाउजूको ल जाउँ हामी फर्किँदैछौँ न्युली म्यारिड भनेर सोचेर जोनि गहन कङ्ग्रेचुलेसन भन्छ हो र भनेर कसले भनेर त्यस्तै यस्तै देखिस नि त त्यो भएर अनि आऊ त्यहाँ यो बुझाउनु भन्छ अनि आमा यी फिर्ता ल्याइदिए ल त यो के छ हो हालिदिनुहुन्छ ल कस्तो लाग्यो त अनि तपाईँहरूले आज पानी परेको दिन अब बिहे गरिहाले एकचोटि रोइदिने हो कि एकचोटि रोइदिने हो कि सबैजना एकचोटि रोइदिनु खै मम्मी मम्मी त गाडी मम्मी मम्मी यही ठाउँमा सबैजना रोथ्यौँ एकचोटि रोइदिने हो कि अब नरुनी हो दाइ नरुनी नरुनी हो ल ठिकै छ नरुनी भए त ठिकै छ अनि त्यही गाई चाहिँ अब चाहिँ निस्किनुपर्छ अनि झ्यामझुम अब लाएर यताउति गर्नुपर्छ कि त तपाईँ बोल्नु कि मलाई बोल्नु दिने दाई सम्झेर लड्ने कि भिनाजु सम्झेर एकछिनको लागि दाई सम्झेर है भनेपछि भिनाजु नै सम्झिनु ए भिनाजु सम्झेर लड्न त के भयो अनि त्यही गाई चाहिँ अब हामी जाँदैछौँ अनि एउटा गीत गाइदिउँ न त सबैजनाले तपाईँलाई कसले भने यहाँ तिनजनालाई चाहिँ मम्मीलाई उहाँलाई अनि मलाई छोडेर भाउजू प्रतीक्षा उत्तम दाई र सन्तोष गए म खानालाई हामी सब पैसा नभएर हामीलाई हो कि अनि मम्मी भन्नु त ल हो नि पैसा नभएर हामीलाई नलगाएको के भन्नु त हो नि त कुनै दिन हामी तिनजनासँग नि होला मम्मी सँगै लुकी लुकी आएर है आएर खाँदाखेरि हामीले पाउँदैन तिमीहरू मात्रै खाएर आउनु स्वातीहरूले खाएर आउनु खाँदैन हो बिहरी जाने छोडेर मम्मीको हे त अहिलेसम्म मम्मीको बिहरी मम्मी भन्छ जानु गर दुइटा डल्लो आएर खानु दुइटा डल्लो खाएर आउनु बिच रुपियाँको दुइटा डल्लो ल कति बेला राखिदिनु छ्याप्पै छोरी छ्याप्पै छ्याप्पै स्याना छ्याप्पै ताली बजाऊ ताली बजाऊ हाम्रो जिन्दगी हाम्रो तर्फबाट चाहिँ सबैलाई एक एक प्लेट मोमो मम्मी ल मेरो तर्फबाट हजुर लड्नु दाइ मेरो तर्फबाट एकचोटि हो सबैलाई दाइ दाइ हेलो सर खानु न छैन छैन अब खान्छौँ त्यसपछि अलिक
आजको लागि चाहिँ भिडियो यति नै छ. कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला, अनि फेरि पनि कमेन्टमा चाहिँ ह्याप्पी एनिभर्सरी भनिदिनु होला. अनि थ्याङ्क्स फर वाचिङ आवर भिडियो. अनि अब भनौँ न सेलिब्रेसनहरू अझै छुट्टै बाँकी नै छ, त्यो चाहिँ नेक्स्ट ब्लगमा टुमरो अथवा नेक्स्ट भनौँ न भोलिको पर्सि पनि आउनसक्छ, सायद मेबी टुमरो नै आउने छ होइन. अनि सो यही हो, अब चाहिँ यो भन्दा नि अझै अर्को ब्लग पनि गर्नु छ, अनि काम पनि धेरै छ. अनि एउटा होटेलमा चाहिँ बुक गरेको छु, अनि त्यहाँ चाहिँ गएर चाहिँ हामीले सेलिब्रेसन गर्नेछौँ. साथै माया पनि गरिदिनु होला. यति भन्दा बिदा दिन चाहन्छु. हस्त नमस्ते, बाई बाई एभ्री वान, सी यु अगेन इन आवर नेक्स्ट भिडियो. जय नेपाल.